टेक भर्चुअल नेपाली युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईलाई नेपालीमा चाहिँ हामीले टाइप कसरी गर्ने कम्प्युटरमा अफलाइन भए पनि हैन अनलाइनको पनि सिकाउँछु। म दुईवटा मेथड सिकाउँछु तपाईलाई। र आजको भिडियोमा चाहिँ मैले तपाईलाई यदि यो कुरा चाहिँ फलो गर्नुभयो भने तपाईले एकदमै आफ्नो कम्प्युटरमा मजाले टाइपिङ गर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा चाहिने कुरा भनेको चाहिँ हामीलाई गुगल इनपुट टुल चाहिन्छ हैन। पहिला चाहिँ हामीलाई गुगलले दिन्थ्यो भने पहिला के थियो म तपाईलाई देखाउँछु। त्योभन्दा अगाडि साथीहरु तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने टेक भर्चुअल नेपाली युट्युब च्यानल सब्स्क्राइब गर्नु होला। पहिला के हुन्थ्यो भने हैन गुगल हामीले गुगलमा चाहिँ जस्तो यो नेपाली आइराछ, मैले नेपाली चेन्ज गरेको हो। पहिला चाहिँ के हुन्थ्यो भने गुगल इनपुट टुल हैन इनपुट टुल टाइप गर्ने बित्तिकै हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गुगल इनपुट टुल टाइप गर्ने बित्तिकै यहाँनिर चाहिँ हामीलाई डाउनलोड गर्ने अप्सन दिन्थ्यो हैन। त्यो अप्सन चाहिँ अहिले ट्राई आउट भन्ने मात्र छ। यसलाई चाहिँ अनलाइन मात्र गर्न मिल्छ। अहिले खासै हामीले चाहिँ डाउनलोड गर्ने अप्सन छैन। त्यसको लागि चाहिँ मैले तपाईहरुलाई के गरेछु भने यसमा चाहिँ एउटा सफ्ट के रे त्यो पहिलाको के रे पुरानो भर्जन चाहिँ मेरो कम्प्युटरमा भएको मैले तपाईलाई मैले यहाँ राखेको छु हैन। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गुगल इनपुट टुल चाहिँ यहाँ चाहिँ लेखेको छ। म तपाईलाई यो डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। ओके, यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ यसलाई एक्सट्र्याक्ट यसरी गर्नुस् हैन। अनि त्यसपछि चाहिँ यसरी चाहिँ आउँछ हैन, यहाँ आउँछ। अनि यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। रन एज एडमिनिस्ट्रेटर गर्नुस्, यसरी गर्नुस् हैन। त्यसपछि इन्स्टल गरिसकेपछि चाहिँ हामीलाई यहाँ देख्न सक्नुहुन्छ तब इन्स्टल हुँदैछ हैन। अनि फिक्स गर्ने बित्तिकै चाहिँ तपाईलाई देखाउन खोजेको मैले म अनलाइनबाट नै तपाईलाई सिकाउँछु। यो चाहिँ अहिले अफलाइनको कुरा गरेको मैले। त्यसपछि तपाईले यहाँ जानुभयो भने हैन, यहाँ चाहिँ अलरेडी चेन्ज भइसकेको छ नेपालीमा हैन। यहाँ पनि चेन्ज भएको छ। यहाँ हेर्यो भने तपाईले 3-4 वटा देखिन्छ हैन इनपुट टुलहरु। हामीले चाहिँ यसमा क्लिक गर्ने हो माथिको, यहाँ देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि भनेको चाहिँ हामीले अनि यहाँ म तपाईलाई वर्डप्याडमा टाइपिङ गरेको छैन। तपाईको चाहिँ कुन चाहिँ उसमा गर्दै हुनुहुन्छ हैन त्यो आउँछ। जस्तो यसरी गर्दाखेरि यो आएन भने चाहिँ हैन, म ठुलो गर्छु यसलाई। जस्तो यहाँ हामीले चाहिँ यसो गर्ने बित्तिकै यो आएन हैन नेपाली टाइपिङमा। अनि तपाईले के गर्नुपर्ने हुन्छ भने डबल क्लिक गर्नु होला हैन। भएन भने पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ 2-3 वटा देखाएको हुन्छ नि, यहाँ चाहिँ डबल क्लिक गर्नुस्, त्यसपछि फेरि चेक गर्नुस्। यदि यहाँबाट नि भएन भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ जानुस्। त्यसपछि ल्याङ्ग्वेज रेफरेन्सेस भनेर चाहिँ यहाँ जानुभयो भने तपाईले सेटिङमा गएर चाहिँ यसको चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ हैन। त्यो म तपाईलाई देखाउँछु। जस्तो ल्याङ्ग्वेज गर्ने बित्तिकै यहाँ चाहिँ अहिले 3 वटा ल्याङ्ग्वेज छैन यहाँ चाहिँ। तपाईले यहाँ चाहिँ अब जस्तो इङ्ग्लिस मात्र देखाएको भए चाहिँ तपाईले एड गरेर हैन यहाँ ल्याङ्ग्वेज चाहिँ नेपाली टाइप गर्नु होला तपाईले। जस्तो नेपाली गर्ने बित्तिकै चाहिँ मेरो यो नेपाली यो टाइपिङ भएर आएर चाहिँ यसलाई अफ गरिदिएको छु। अनि तपाईले नेपाली टाइप गर्नुस् हैन। नेपाली टाइप गर्ने बित्तिकै यसरी आउँछ। अनि यहाँ चाहिँ भारत नेपाल के लेखेको छैन, हामीले चाहिँ नेपालमा यसो डबल क्लिक गर्नुस्। त्यसपछि यसमा चाहिँ यो यहाँ चाहिँ एड आइहाल्छ हैन। यसपछि यसलाई छोडिदिउँ। अनि भनेको चाहिँ हामीले यति गरिसकेपछि तपाईले टाइपिङ गर्नु खोज्नुभयो भने भएन भने हैन तपाईले चाहिँ यो इन्स्टल गरिसकेपछि एकचोटि रेजिस्टर गर्नु होला कम्प्युटर। भएन भने तपाईले यहाँ चाहिँ फेरि पनि यहाँ गएर नेपालीमा डबल क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ मैले तपाईलाई देखाएको यो नेपाली खासै त्यो उयो अर्डर हो हैन। तपाईले नेपाली टाइपिङ गर्न जानुहुन्छ भने तपाईले बुझिहाल्नुहुन्छ के आउँछ भनेर। ओके, यसरी आउँछ हैन। र अर्को चाहिँ तपाईले अर्को चाहिँ अनलाइनबाट गर्न सक्नुहुन्छ। यो चाहिँ अफलाइन भयो। यसको लागि मैले लिंक यसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। अर्को चाहिँ भनेको चाहिँ हाम्रो अनलाइनबाट हो। पहिला चाहिँ के हुन्थ्यो भने जस्तो क्रोममा चाहिँ यहाँनिर चाहिँ डाउनलोड भन्ने देखाउँदैन। अनि अहिले छैन। जस्तो क्रोममा यसरी थिच्यो भने हैन यहाँनिर चाहिँ यही अनलाइन टाइप गरेर डाउनलोड गर भनेर हामीलाई देखाउँछ। हामीलाई यो चाहिएको हैन अहिले चाहिँ। त्यसको लागि हामीले कहाँ जानुपर्ने हुन्छ भने हैन तपाईँ अनलाइनतिर युज गर्न सक्नुहुन्छ भने यसरी यसलाई हाम्रो नेपालीले यसलाई अलरेडी बन्द गरौँ। यसको पनि सर्टकट छ। तपाईले विन्डोज तपाईको किबोर्डमा विन्डोज र हैन शिफ्ट थिच्यो भने आफै चेन्ज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी आफै चेन्ज हुन्छ हैन, यसरी चेन्ज हुन्छ।
तपाईँले चाहिँ हेर्नै पर्दैन यहाँ तल हेर्नु होला यहाँ हेर्नु होला यहाँ चेन्ज भएर हुन्छ ए अब यहाँ थिच्यो भने चेन्ज भएर हुन्छ हाम्रो इङ्ग्लिसमा राखेँ होइन यहाँ के टाइप गर्नुहोस् भन्दाखेरि तपाईँले गुगल क्रोम होइन गुगल क्रोम स्टोर भनेर तपाईँले टाइप गर्नु होला गुगल क्रोम स्टोर स्टोर टाइप गर्ने बित्तिकै तपाईँलाई चाहिँ यो यसमा पाउँछ वेब स्टोर भनेर देखाउँछ यसमा क्लिक गर्नुहोस् अनि यति गरिसकेपछि चाहिँ अनि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने गुगल होइन यहाँ पनि टाइप गर्नुहोस् गुगल इनपुट टुल भनेर टाइप गर्नु होला तपाईँले यहाँ आफै आउँछ यसले सजेस्ट गर्छ होइन तर हामीले टाइप गर्दा हुन्छ गुगल इनपुट टुल गर्नुहोस् तपाईँले इन्स्टल गर्नुभएको छैन भने होइन यसमा क्लिक गर्नु होला यहाँनिर चाहिँ के देखाउँछ भने इन्स्टल भन्ने देखाउँछ मैले चाहिँ अलरेडी यसलाई चाहिँ के भन्छ यो इन्स्टल गरिसकेको छु होइन त्यही भएर हो यसलाई चाहिँ फेरि पनि म रिमुभ गर्छु तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई चाहिँ यसरी इन्स्टल गर्नुहोस् त्यसपछि एड एक्सटेन्सन गर्नुहोस् होइन त्यसपछि चाहिँ यहाँ यसले इन्स्टल देखाउँदैछ अनि यहाँ चाहिँ यो छ नि साथी यसमा चाहिँ यो चाहिँ अनलाइन जस्तो तपाईँले चाहिँ यहाँनिर अनलाइनतिर मात्र टाइप गर्दाखेरि भयो होइन जस्तो नेपाली यसरी टाइप गर्दाखेरि चाहिँ यसले चाहिँ सजेसन गर्छ होइन यताबाट त्यो मात्र भयो भने हामीले जो अघि गरेको छ नि यसमा चाहिँ यो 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 हामीले इन्स्टल गरेको थियो नि यतापट्टि त्यसले चाहिँ अफलाइन पनि चल्छ साथै यसमा चाहिँ ओके तपाईँले यति बुझ्नुभयो होला अनि यो यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिइदिन्छु होइन र यो चाहिँ दुईवटा भयो अर्को पनि भन्छु म तपाईँलाई तपाईँले चाहिँ अर्कोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ आइसकेको छैन यसलाई चाहिँ हामीले पिन गरौँ त्यसपछि यहाँ चाहिँ तपाईँले ल्याङ्ग्वेजमा के गर्नुहोस् भन्दाखेरि होइन ल्याङ्ग्वेजमा चाहिँ यसको ल्याङ्ग्वेजमा नेपाली राख्नु होला साथीले एकचोटि म फेरि पनि भन्दैछु यो चाहिँ क्रोम स्टोरमा गएर यो टाइप गर्नु होला त्यसपछि यस्तो आउँछ इन्स्टल गरिसकेपछि यहाँ चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ होइन यहाँनिर चाहिँ तपाईँले टाइप गर्दाखेरि नेपाली आएन भने चाहिँ होइन के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँ फेरि यसमा जानुहोस् अनि त्यसपछि यो अप्सनमा जानुहोस् होइन अनि त्यसपछि यहाँनिर छ नि नेपाली ल्याङ्ग्वेजहरू तल हेर्नुभयो तपाईँले यिनीहरूलाई चाहिँ होइन मैले लिएर आएको यसरी यसलाई तपाईँलाई देखाउँछु म जस्तो यिनीहरूलाई यसरी टाइप गरेर होइन यता देखाउँछ यसलाई ल्याउनुहोस् होइन त्यसपछि पनि यहाँ चलेन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने किबोर्ड सर्भर सेटिङमा जाने होइन अनि डेभलपर अप्सन हुन्छ यहाँ चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ अनि अपडेटेड गरौँ होइन यो अपडेट हुँदैछ यसले अपडेट भइसकेपछि यो टाइपिङ भइहाल्छ हाम्रो नेपालीमा अहिले यो अपडेट भएको छैन यसलाई एकचोटि अफ गरौँ होइन एकचोटि त्यसपछि फेरि पनि यसलाई तपाईँले टाइप गर्नुभयो भने अब यसलाई यति भइसकेपछि तपाईँको चाहिँ यो आएन भने चाहिँ होइन फेरि म तपाईँलाई सेटिङ देखाउँछु साथै यसमा चाहिँ यसरी छानेर गर्नु होला यसमा टाइपिङ गर्दाखेरि भएन भने होइन एक्चुअली तपाईँको ब्राउजरलाई चाहिँ होइन ब्राउजरलाई अफ गर्नु होला त्यसपछि चाहिँ फेरि पनि त्यो के अरे यो क्यान्सल गरेर फेरि पनि ओपन गर्नु हो त्यसपछि चल्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो आउँछ होइन यसमा सेलेक्ट गरेपछि चाहिँ तपाईँले यहाँ चाहिँ मजाले चलाउन सक्नुहुन्छ यसमा चाहिँ कुरा के हो भने तपाईँलाई चाहिँ होइन यदि यहाँबाट पनि भएन भने चाहिँ अर्को के गर्न सक्नुहुन्छ भने तपाईँले अनलाइनमा गर्नुहोस् अनलाइन होइन नेपाली टाइपिङ गर्नुहोस् होइन त्यसपछि चाहिँ त्यो एक्टिभेट गर्नलाई त्यो भएन भने चाहिँ भनेको तपाईँलाई यसमा के गर्नुहोस् भने यसमा जानुहोस् होइन इजी नेपाली टाइपिङ भन्ने चाहिँ यसमा गइसकेपछि तपाईँले यहाँ चाहिँ रोमन उसमा थिच्नुभयो भने यहाँ चाहिँ टाइप हुन्छ जस्तो नेपाली जस्तो नेपाली यहाँ छ नि त्यहाँ तपाईँले देख्छ साथीहरू होइन
यसलाई सजेस्ट गर्छ यसरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू नमस्ते तपाईँले लेख्नुभयो भने यसरी आउँछ यसलाई चाहिँ कपी गरेर गरिदिनु भयो र यसमा यो काम गर्छ साथीहरू यसमा चाहिँ एकचोटि तपाईँले अफ गर्नुहोस् हैन र तपाईँले अफलाइनमा गरिसकेपछि खासै त्यसको चाहिँ त्यो पर्दैन जस्तो लाग्दैन यदि तपाईँले जान्नुहुन्छ भने चाहिँ ओके यसरी गर्नु होला नबुझेको कुरा छ भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ मैले चाहिँ यो उसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ ओके भिडियो गरिदिनु भएकोमा धन्यवाद